सम्पूर्णमा नमस्कार। वेलकम छ सबै क्रिएसनमा। आज फेरि क्रिएसनकै सिङ्गापुरको ड्रेसको डिजाइनमा बनाउन सिकाउँदैछु। यस्तो खालको डिजाइन सुरुमा त सिउमा धागो हाल्ने, एउटा गोटे लगाउने अनि लक गर्ने, लास्टमा गएर लक गर्ने। गाँठो पारेपट्टिको पोतेबाट चावडा पोते घुमाएर निकाल्ने। हाफ सर्कल जस्तो डिजाइन बन्छ सुरुमा। त्यसपछि फेरि चावडा पोते एउटा क्रिस्टल लिने, चावडा पोते एउटा क्रिस्टल लिने, क्रिस्टल लिने, चावडा पोते एउटा क्रिस्टल लिने, अनि अघि हुनेको एउटा पोते अनि अहिलेको चावडा पाँचवटा पोतेबाट यो माथितिर निकाल्ने। चावडा पोते एउटा क्रिस्टल गर्दै जानु होला। चावडा पोते एउटा क्रिस्टल गरेर पाँचवटा पोतेबाट यो निकाल्ने। अनि हजुरहरूले मेरो च्यानल सबै क्रिएसनलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। मेरो लगभग तयार हुन आँटेको छ। लास्टतिर गएको छु, मैले बुनेर सकाइसकेँ। हुने भएको कारणले त्यति जरुरी पनि
तयार हुनै आँटेको छ है। अब चाहिँ मेरो पोते पुगेको छ, यसरी पुगेको छ। अब यसलाई जोड्ने छु। जोड्नको लागि अघि गाँठो पारेको एउटा पोते राखेर गाँठो पारेको हुन्छ, त्यो खोलेर फालिदिएँ। अनि त्यसपछि पोतेतिरबाट सियो छिराउँदै यसरी अल्झ्यो। फेरि पोतेतिरबाट सिगो छिराएर घुमाएर क्रिस्टलबाट निकाल्ने छु। यस्तै घुमाएर क्रिस्टलबाट निकाल्छु। अनि दुईवटा धागोलाई गाँठो पारिदिएँ। यति भइसकेपछि जोइन्ट कहाँनिर गरेको भनी बुझिँदैन, फिनिसिङ चाहिँ राम्रो हुन्छ, त्यही भएर जोइन्ट गर्नु पनि जान्नुपर्ने हुन्छ। अनि धागो काटेर जलाइदिएँ। अघि बिचमा जोडेको धागोहरू छन् भने त्यसलाई पनि काटेर जलाइदिनु पर्ने हुन्छ। यसरी धागो काटेर जलाइदिएँ। अब चाहिँ नि मेरो पोते तयार भएको छ। हेर्नु त कति सुन्दर तयार भएको छ। हजुरहरूले नि बुनेर लाउन सक्नुहुन्छ। यतिन्जेल भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। धन्यवाद।